Hello guys, hi and namaste सबैजनालाई वेलकम टु आवर च्यानल टेक रुम नेपाल। अनि आज चाहिँ हामी फेरि यो एसर को नयाँ ल्यापटप आएको छ एसर एस्पायर 5 अनि यो चाहिँ i5 13 जेनेरेसन हो। त्यसैले यो एकदम लेटेस्ट छ 2023 मोडल हो। त्यसैले हामी यो अनबक्सिङ गरेर हेरौँ। म खोल्दैछु। यहाँ अब के छ हामी हेरौँ। सुरुमा बक्स यो खोल्दाखेरि यसरी खोल्न सक्नुहुन्छ तपाईहरुले पनि सजिलै छ। बक्समा पनि एसर भनेर आउँछ हेर्नुस् तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि बक्स कन्टेन्ट हेर्ने हो भने चाहिँ एउटा एज युजुअल म्यानुअल गाइड छ जुन चाहिँ खासै जरुरी छैन। तपाईहरुले पढ्न मनलाई पढ्न सक्नुहुन्छ। तर यो पढ्न नि अप्ठ्यारो छ है, यो चाइनिजमा रहेछ त्यसैले पढ्न अलि गाह्रो छ। अनि अर्को भनेको चाहिँ तपाईहरुको चार्जर छ। यो चार्जर चाहिँ 45.1 वाटको चार्जर हो। त्यसैले गर्दा यसले पनि तपाईहरुको राम्रोसँग चार्ज हुन्छ। अनि अर्को भनेको मुख्य गरी ल्यापटपै छ। यो ल्यापटप पनि म झिक्छु। अब यो ल्यापटप पनि यसरी राम्रोसँग केसिङ भएर आएको छ जसले गर्दाखेरि केही नहोस् भनेर यस्तो प्रोटेक्सन राम्रो छ। एसरले राम्रो गरेको छ यसमा। अब ल्यापटप हामीसँग आइसकेको छ। यो चाहिँ स्टिल ग्रे कलरमा छ हामीसँग अहिले। तपाईहरुले अरु कलरहरुमा पनि पाउनुहुन्छ। तपाईले एसरकै वेबसाइटमा गएर हेर्नुभयो भने। तर स्टिल ग्रे कलर चाहिँ प्रिमियम देखिन्छ। त्यसैले यो राम्रो कलर छ। सधैँ जस्तै हामीलाई यो रिभ्यू युनिट चाहिँ हामीलाई एब्सोल्युट कम्प्युटर एन्ड ल्यापटप स्टोरले प्रोभाइड गरेको हो। त्यसैले तपाईहरुलाई पनि कुनै ल्यापटप अथवा मोबाइल अथवा कुनै पनि ग्याजेट तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले एब्सोल्युट कम्प्युटर एन्ड ल्यापटप स्टोरलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी नम्बर र लोकेसन चाहिँ तल डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। अनि त्यहाँ स्लेटमा पनि हिँडिरहेको छ अब त्यो चेक इन गर्न सक्नुहुन्छ। ओके गाइज, अब हामी ल्यापटपको रिभ्यूतिर जाउँ। अघि कुरा गरेको जस्तै सुरुमा हामी कुरा गरेको थियौँ चार्जरको। यो चार्जर पनि एकदम लाइट वेट छ। यो किन भन्दा अल्ट्रा बुकको चार्जर भएर पनि हो। गेमिङ ल्यापटप भन्दा एकदम लाइट वेट। अनि 45.1 वाटको अघि भनेको जस्तै यति भोल्टको चार्जर हो यो। अनि यसको पछाडिको पिन जुन ल्यापटपमा घुस्छ नि त्यो चाहिँ एकदम आकर्षित छ है। यो चाहिँ पुरानो नोकिया फोनहरु हुन्थ्यो नि त्यसको जस्तै चार्जर छ। त्यसैले पुन्टे चार्जर जसले चाहिँ राम्रोसँग चार्ज पनि गर्छ। यसपालि पनि एसरले लास्ट भर्जन जस्तो नै बिल्ड क्वालिटी भेजेको छ हामीलाई। कस्तो छ भन्दाखेरि माथिको लिड हेर्ने हो भने एल्युमिनियमको छ। अनि यसको बिल्ड क्वालिटी हेर्दाखेरि त प्रिमियमै देखिन्छ जसले गर्दाखेरि पछिसम्म यो टिक्छ जस्तो छ। यसपालि पनि एसरले यो हिटिङको मामिलामा पनि राम्रै काम गरेको छ। पक्कै पनि नोटबुक भएकोले गर्दाखेरि त्यस्तो हिटिङ त हुँदैन। तर पनि एसरले चाहिँ एयर इन्टेक र एयर बाहिर आउनको लागि पनि राम्रो प्वालहरु दिएको छ जसले गर्दाखेरि यो तात्तिन अझै कम हुन्छ। अब हामी यो ल्यापटप चाहिँ खोलौँ। यो ल्यापटप चाहिँ तपाईहरुले वान ह्यान्डली पनि खोल्न सक्नुहुन्छ यसरी। अब यसको प्रोसेसरतिर लागौँ। यो चाहिँ i5 13 जेन हो। अनि यो चाहिँ यु सिरिज हो। यो यु सिरिज भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि यो चाहिँ पावर एफिसिएन्ट हुन्छ। अनि यो चाहिँ नर्मलदेखि हेभी टास्क त अलि धेरै गर्न मिल्दैन तर नर्मल टास्कहरु सबै गर्न चाहिँ मिल्छ। अनि साथीहरु यसमा चाहिँ तपाईहरुले विन्डोज 11 होम पाउनुहुन्छ जुन चाहिँ लेटेस्ट अपरेटिङ सिस्टम हो। अनि यो एकदम स्मुथ र रिलायबल पनि छ। अनि साथीहरु पहिलाको 12 जेनमा चाहिँ DDR4 RAM मात्र थियो। यसमा चाहिँ DDR5 RAM नयाँ अपग्रेड भएर आएको छ। त्यसैले गर्दा राम्रो छ। यो रिभ्यू युनिट चाहिँ हामीले 512 GB को पाएका छौं। तर तपाईहरुले अप टु 1 TB सम्म पनि पाउन सक्नुहुन्छ। त्यसैले यसमा स्टोरेजको चाहिँ चिन्ता छैन। यसमा चाहिँ साथीहरु तपाईहरुले डेडिकेटेड आइरिस XE भन्ने ग्राफिक्स कार्ड पाउनुहुन्छ। तर यो ग्राफिक्स कार्ड चाहिँ त्यस्तो RTX अथवा GTX ग्राफिक्स कार्ड जस्तो एकदम हेभी गेमहरु चलाउन सक्ने त्यस्तो ग्राफिक्स कार्ड चाहिँ होइन। तर तपाईहरुलाई गेमै खेल्न मन छ भने पुरानो गेम्सहरु चाहिँ यसले राम्रोसँगै चल्छ। तर नयाँ गेम्सहरु चाहिँ लो सेटिङमा पनि यसले धान्न सक्छ। त्यसैले गेम्सको लागि प्रिफर गरेर म गेम खेल्न मात्रै यो किन्छु भन्ने सोच्नु भएको छ भने चाहिँ गेम चाहिँ यसले एकदम हाई सेटिङ्समा चाहिँ चलाउन सक्दैन। अनि अघि भने जस्तै साथीहरु यसमा चाहिँ i5 13 जेन अनि आइरिस XE ग्राफिक्स भएको भएर चाहिँ यो चाहिँ तपाईको कलेजको स्टुडेन्टहरुलाई काफी हुन्छ यो। अनि त्यसका साथसाथै बिगिनर आईटी पढ्ने विद्यार्थीहरुलाई पनि यो ल्यापटप चाहिँ काफी छ। ओके साथीहरु, अब यसको डिस्प्लेको कुरा गरौँ। यो डिस्प्ले चाहिँ फुल एचडी डिस्प्ले हो। अनि तपाईहरुले राम्रो कन्टेन्ट यसमा हेर्न सक्नुहुन्छ। तर यसको
कलर ग्यामेटको कुरा गर्ने हो भने चाहिँ यो डिस्प्लेले चाहिँ तपाईँहरूलाई अब फोटोसप अथवा भिडियो एडिटिङ गर्नुहुन्छ, कलर करेक्सनको काम तपाईँहरूले धेरै गर्नुहुन्छ भने चाहिँ यसमा यो डिस्प्लेमा अलि भर नपर्नुहोस्। किन भन्दाखेरि यसको कलर ग्यामेट चाहिँ त्यस्तो राम्रो छैन, कलर करेक्ट गरेर यसले आउटपुट चाहिँ निकाल्दैन। त्यसैले गेमिङ नर्मल अथवा नर्मल भिडियोहरू फिल्महरू हेर्नुहुन्छ भने त्यसको लागि त काफी नै छ, तर कलर करेक्सन गर्ने कामहरू गर्नुहुन्छ भने चाहिँ यसमा भर नपर्नुहोस्। यसको क्यामेराको कुरा गरौँ साथीहरू, सधैँ जस्तै हरेक ल्यापटपमा 720p क्यामेरा हुन्छ अनि यसमा पनि त्यही नै छ। त्यसैले अब यसको भिडियो क्वालिटी अनि तपाईँको साउन्ड क्वालिटी पनि राम्रो नै छ। त्यसैले तपाईँहरूले यदि भिडियो कन्फरेन्स गर्नुहुन्छ अथवा तपाईँहरूको जुम मिटिङ, जुम कल्सहरू तपाईँ गर्नुहुन्छ भने त्यसको लागि यो क्यामेरा काफी नै छ। यसको नेटवर्क कनेक्टिभिटीको कुरा गर्ने हो भने यसमा वाइफाई 6E जुन चाहिँ लेटेस्ट हो त्यो नै पाउनुहुन्छ तपाईँहरूले। अनि यसको ब्यान्डहरू पनि राम्रै आउँछ, जसले गर्दाखेरि वाइफाई यसले राम्रोसँग टिपेर तपाईँहरूले राम्रोसँग युज गर्न सक्नुहुन्छ इन्टरनेट। तर तपाईँहरूलाई यो वाइफाई 6E चलाउनु मन छ भने तपाईँहरूले राउटर चाहिँ वाइफाई 6 वालै राख्नुपर्छ आफ्नो घरमा। त्यसैले त्यो राख्नुभएको छ भने चाहिँ अझै स्मुथली तपाईँले यसको कनेक्टिभिटीको प्रयोग गर्न सक्नुहुन्छ। अब किबोर्डको कुरा गर्दाखेरि चाहिँ किबोर्ड राम्रो छ, तपाईँहरूले फुल किबोर्ड पाउनुहुन्छ नमप्याडसँगै। अहिले नमप्याडसँग किबोर्ड पाउन अलिक गाह्रै छ, तर यसमा एसरले प्रोभाइड गरेको छ हामीलाई। अनि यो किबोर्ड हामीसँग जुन भेरिएन्ट छ हामीसँग त्यो चाहिँ नन ब्याकलिट किबोर्ड हो, जुनमा चाहिँ बत्ती बल्दैन। तर तपाईँहरूलाई ब्याकलिट किबोर्ड चाहिन्छ भने पनि तपाईँहरूले किन्न सक्नुहुन्छ, त्यो भेरिएन्टको पनि अप्सन छ। अब पोर्ट्सको कुरा गर्नु साथीहरू, पोर्ट्स पनि राम्रै दिएको छ यसले यसपालि पनि। पोर्ट्स लेफ्टतिर हेर्ने हो भने चाहिँ एउटा चार्जिङ पोर्ट दिएको छ, अनि अर्को भनेको HDMI पोर्ट पनि दिएको छ, अनि अर्को चाहिँ 3.2 Gen 2 टाइपको पोर्ट पनि छ। यसले चाहिँ तपाईँको फाइल ट्रान्सफर अप टु 10 Gbps सम्म गर्न सक्छ, त्यो पनि राम्रै कुरा हो। अनि राइटतिर हेर्ने हो भने एउटा केङ्सिङटन लक पनि छ हामीसँग, अनि अर्को भनेको यो स्ट्यान्डर्ड ए पोर्ट हो, यो पनि छ। अनि अर्को 3.5 mm को हेडफोन ज्याकको लागि पोर्ट पनि छ। अब यसको ब्याट्रीको कुरा गर्नु पर्दाखेरि यसको 50 वाट आवरको ब्याट्री यसपालि एसरले प्रोभाइड गरेको छ हामीलाई। अनि यो चाहिँ एकदम रिलायबल ब्याट्री छ, जुन चाहिँ लामो समय टिक्छ। तपाईँहरूलाई लगभग 5 घन्टा लगभग आरामले टिक्छ यो ब्याट्री। तर तपाईँले हेभी युज गर्नुहुन्छ भने अभियसली यो ब्याट्रीको पर्फर्मेन्स पनि घट्छ। अनि यु सिरिज भएको भएर यसको चाहिँ अझै ब्याट्री पर्फर्मेन्स चाहिँ राम्रै छ। अनि 13 जेनेरेसन भएको भएर पहिलाको जेनेरेसनभन्दा यो जेनेरेसनमा चाहिँ अझै ब्याट्री टिक्छ भन्ने कुरा हामी ग्यारेन्टी साथ भन्न सक्छौँ। यसमा दुईवटा एक्स्ट्रा हिन्जेस पनि छ, जुनले चाहिँ तपाईँहरूको ल्यापटप खोल्दाखेरि यसरी लिफ्ट गरिदिन्छ, एलिभेट गरिदिन्छ। अनि यसले गर्दाखेरि हिट चाहिँ राम्रोसँग सर्कुलेट हुनसक्छ, अनि तपाईँको ल्यापटप चाहिँ अझै कुलर हुन्छ। यसको वेटको कुरा गर्ने हो भने साथीहरू, यसको वेट कमै छ, 1.75 kg एप्रोक्स छ भनेर हामीले वेबसाइटमा देखेका थियौँ। तर लाइट वेटै छ, तपाईँहरूलाई ब्यागमा क्यारी गरेर हिँड्दाखेरि पनि सजिलै हुन्छ। गेमिङ ल्यापटप जस्तै हेभी चाहिँ छैन यो। अब कन्क्लुजनमा आउँ साथीहरू, यो ल्यापटप चाहिँ तपाईँहरू कस्तो कस्तो खालको व्यक्तिहरूले लिन सक्नुहुन्छ त? अघि मैले भनिसकेँ, तपाईँको स्टुडेन्ट अनि आइटी पढ्ने स्टुडेन्टहरू अनि तपाईँको कोडिङतिर तपाईँको धेरै ध्यान छ भने यो ल्यापटप इजिली लिन सक्नुहुन्छ। अनि नर्मल अब गेम्सहरू खेल्नुहुन्छ, नर्मल मल्टिटास्किङको कामहरू गर्नुहुन्छ भने त्यस्ता खाले व्यक्तिहरूले पनि लिन सक्नुहुन्छ। अन्डर 1 लाखमा चाहिँ यो ल्यापटप धेरै राम्रो छ। त्यसैले गर्दा एसरको रिलायबिलिटी पनि तपाईँहरूलाई मिलिहाल्यो। त्यसैले अन्डर 1 लाख तपाईँहरूको बजेट छ भने चाहिँ यु क्यान गो विथ दिस ल्यापटप। आई होप गाइज हामीले यो ल्यापटपको हरेक कुराहरू कभर गरिसक्यौँ जस्तो लाग्छ मलाई। यदि गरेका छैनौँ भने पनि तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा पनि हामीले डाइरेक्ट तपाईँहरूले एन्सर दिनेछौँ। अनि थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो टिल द एन्ड है। तपाईँहरूले यसरी सपोर्ट गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै सपोर्ट गर्दै गर्नुहोस्। अनि अर्को भिडियो पनि छिटै आउनेछ, किप वाचिङ।